आज डिस्कस गरौँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल र इलेक्ट्रोकेमिकल ग्रेडियन्टको बारेमा। है अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्ने बित्तिकै हामीले जहिले पढेको छौँ सेलहरूको -90 मिलिभोल्ट हुन्छ, न्युरोनहरूको -70 मिलिभोल्ट हुन्छ। अब यो -90 -70 कसरी आयो त, र इलेक्ट्रोकेमिकल ग्रेडियन्ट भनेको के हो त? है जस्तै जस्तै सेलभित्र -90 छ भने चाहिँ बाहिर पोजिटिभ चार्जहरू छ। हाम्रो जहिले पनि इसिएफमा त्यो बाहिरतिरको सबै इसिएफ भने इसिएफमा जहिले पनि सोडियम धेरै हुन्छ, क्याल्सियम धेरै हुन्छ, क्लोराइड धेरै हुन्छ इन कम्पेरिजन टु आइसिएफ। सेलभित्र यिनीहरू आयन कम हुन्छ, यिनीहरू धेरै हुन्छ भने चाहिँ बाहिर धेरै छ भित्र थोरै छ भनेदेखि यहाँ केही गरी मुभमेन्ट गर्न छोडिदियो, च्यानलहरू खोलिदियो भने के हुन्छ त बाहिरबाट भित्र आउँछ। यो भनेको कन्सन्ट्रेसन ग्रेडियन्ट हो। त अब अर्को भनेको सेलभित्र नेगेटिभ छ, सेल बाहिर पोजिटिभ छ। है भनेपछि पोजिटिभ र नेगेटिभ चार्ज लाइक चार्जेस रिपेल, अनलाइक चार्जेस अट्र्याक्ट इच अदर भन्छ नि त। त्यही भएर के हुन्छ भन्दाखेरि पोजिटिभ चार्ज त सेलभित्र आयो, सेलभित्र आउनुको मतलब यो सोडियमलाई यो सेलको -90 चार्जले अथवा -70 चार्जले के गर्छ भित्र तान्दो रहेछ नि, यो भनेको चाहिँ इलेक्ट्रिकल ग्रेडियन्ट भयो। अब यो दुइटाको ब्यालेन्सलाई चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोकेमिकल ग्रेडियन्ट भन्छ। अब यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि आयन च्यानलहरू, सेलभित्र भएको आयन च्यानलहरू बुझ्नुपर्छ। क्या कस्तो खाले आयन च्यानल हुन्छ? भोल्टेज गेटेड आयन च्यानल भन्छ, लाइगेन्ड गेटेड आयन च्यानल भन्छ। अब यो भनेको कस्तो हो त भन्दाखेरि गेटेड भनेको मतलब के हो, गेट ढोका जस्तो, भोल्टेजको ढोका। है सडन एउटा भोल्टेजमा पुगेर सेल, सपोज सेल 90 मिलिभोल्टमा पुग्यो भने कुनै पनि आयन च्यानल खुल्दैन। सपोज -70 + 60 एउटा आयन च्यानल खुल्छ, है अर्को अर्को भोल्टेजमा अर्को आयन च्यानल खुल्छ। हो त्यो भनेको चाहिँ कस्तो हुन्छ, एउटा सडन भोल्टेज पुग्ने बित्तिकै गेट ओपन भयो, भोल्टेजले गर्दाखेरि गेट ओपन हुने च्यानल भोल्टेज गेटेड आयन च्यानल भन्छ। क्या अब लाइगेन्ड गेटेड आयन च्यानल भनेको चाहिँ के भन्दाखेरि एउटा रिसेप्टर छ, त्यो रिसेप्टरमा आएर सपोज एस्टाइल कोलिन आएर बाइन्ड भइदिने बित्तिकै यो गेट खुल्छ। यो गेट खुलेपछि के हुन्छ, सोडियम आउँछ सेलभित्र। हामीले मसल कन्ट्र्याक्सनमा पढ्थ्यौँ, नर्भ एन्ड नर्भ टर्मिनलको एन्डबाट एस्टाइल कोलिन रिलिज हुन्छ, गएर एस्टाइल कोलिन रिसेप्टरमा बाइन्ड गर्छ र सोडियम सेलभित्र फ्लो गर्छ। कसरी भएको त भन्दा एस्टाइल कोलिन बाइन्ड हुन्छ र यो सोडियमको गेट अरू बेलामा बन्द हुन्थ्यो, एस्टाइल कोलिन बाइन्ड हुने बित्तिकै के हुन्छ, यो गेट खुल्छ र सेलभित्र सोडियम आउँछ। यो भनेको चाहिँ लाइगेन्ड गेटेड च्यानल। है अब यो दुइटा गेटेड च्यानलको बारेमा जस्ट सिम्पल इन्फर्मेसन लिएको, किनभने एक्सन पोटेन्सियलमा आउँछ। अब हामीले रेस्टिङ मेम्ब्रेन पोटेन्सियल -90 भनेर कुरा गरिगयो, सेल बाहिर चाहिँ जहिले पनि सोडियम क्याल्सियम र क्लोराइडको कन्सन्ट्रेसन धेरै हुन्छ भने सेलभित्र चाहिँ जहिले पनि पोटासियम र एनआयनहरू भन्छ। यो एनआयनमा के पर्छ भन्दा प्रोटिन एमाइनो एसिडहरू पर्छ, जुन चाहिँ नेगेटिभली चार्ज हुन्छ सेलभित्र हुन्छ, यिनीहरू चाहिँ सेल बाहिर हुन्छ। यिनीहरूको अनइक्वल डिस्ट्रिब्युसनले गर्दाखेरि चाहिँ सेल -90 मिलिभोल्ट भएको, नभए चाहिँ 0 मिलिभोल्ट हुन्थ्यो होला। अब यसको कारण चाहिँ के भन्दाखेरि सेलभित्र जहिले पनि एउटा पोटासियम लिक च्यानलहरू हुन्छ अरे क्या सबै सेलमा। त्यो पोटासियम लिक च्यानललाई चाहिँ न भोल्टेज गेटेड न आयन गेटेड, न भोल्टेज गेटेड न आयन गेटेड, उनीहरू चाहिँ लिक च्यानल सिम्पली जहिले पनि खुल्ला, जहिले पनि खुल्ला भएपछि त के भयो भन्दाखेरि पोटासियमको कन्सन्ट्रेसन हामीले सेलभित्र धेरै भनेर पढेको थियौँ। अहिलेको लागि हामी सम्झौँ पोटासियमको कन्सन्ट्रेसन अलमोस्ट इक्विभ्यालेन्ट टु 150 मिलिमोल पर लिटर छ अरे सेलभित्र। भने सेल बाहिर त हामीले जहिले पनि पढेको छौँ पोटासियमको भ्यालु, सेरम भ्यालु 3.5 to 5.5, त्यो भनेको त कम भयो 150 कम्पेरिजनमा। भनेपछि कन्सन्ट्रेसन ग्रेडियन्टले कता लान्छ त पोटासियमलाई भन्दाखेरि सेलभित्रबाट सेल बाहिर लान्छ। हो अब पोटासियम यहाँबाट मुभ गरेर सेल बाहिर जान खोजेर यो लिक च्यानल खुल्ला छ अरे, है अलिकति हाम्रो सेलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल 90 छ भने हामी नसम्झ्यौँ, सपोज एउटा केही भ्यालु छ अरे कसरी त्यहाँसम्म पुग्यो भन्ने कुरामा चाहिँ, ल पोटासियम 150 5 मिलिमोल छ बाहिर भित्र र बाहिरको डिफ्रेन्स भनेपछि त 150 5 अभियसली मुभ हुन्छ। र मुभ हुँदाखेरि एउटा एनआयन सँगसँगै गयो अरे, पोटासियम त अब यो च्यानलबाट लिक च्यानलबाट निस्क्यो तर एनआयन त यो च्यानलबाट निस्किन सक्दैन। अब के हुन्छ भन्दाखेरि सेल बाहिर एउटा पोटासियम गयो, जसले गर्दाखेरि सेलभित्र एउटा एनआयन एकुमुलेसन भएर बस्यो, बाहिर पोजिटिभ चार्ज भित्र नेगेटिभ चार्ज, फेरि अर्को च्यानल अर्को पोटासियम गयो, बाहिर पोजिटिभ भित्र नेगेटिभ, बाहिर पोजिटिभ भित्र नेगेटिभ, गर्दा गर्दा के हुन्छ भन्दाखेरि एउटा यस्तो बेला आउँछ जब पोटासियमको कन्सन्ट्रेसन बिस्तारै बाहिर धेरै एकुमुलेट हुन थाल्छ। अब बाहिर यही पोटासियम र अर्को पोटासियम लाइक चार्जेस त रिपेल इच अदर हो, भन्नाले एउटै एउटा पोटासियमसँगै मिलेर बस्न सक्दैन। अब सेलभित्र के छ नेगेटिभ छ भनेपछि त के हुन्छ, पोटासियम फेरि भित्र आउन खोज्दैन, आउन खोज्छ नि त। हो कहिलेसम्म यो मुभमेन्ट हुन्छ त भन्दाखेरि जबसम्म भित्रबाट बाहिर पुस गरेको छ नि जुन यो कन्सन्ट्रेसनले, अब त कन्सन्ट्रेसनले पोटासियमलाई बाहिर भित्रबाट सेल बाहिरतिर पुस गर्यो भने अब बिस्तारै बाहिर एकुमुलेट हुन थालेपछि सेलभित्र त नेगेटिभ छ, नेगेटिभ भएपछि त बाहिरबाट भित्र आउन खोज्छ। अब यो दुइटा फोर्सले एकअर्कालाई रिपेल गर्छ, एकअर्कालाई यसरी भित्रबाट बाहिर ठेल्छ कन्सन्ट्रेसन ग्रेडियन्टले भने इलेक्ट्रिकल ग्रेडियन्टले बाहिरबाट भित्र ठेल्छ। हो एउटा यस्तो लेभलमा पुग्छ कि जब बाहिरको बाहिरबाट भित्र आउने फोर्स र भित्रबाट बाहिर आउने फोर्स ब्यालेन्स हुन्छ र सेलमा पोटासियमको आयनको मुभमेन्ट हुँदैन। हो त्यो कतिखेर हुन्छ भन्दाखेरि -90 मिलिभोल्टमा। त्यही भएर रेस्टिङ मेम्ब्रेन पोटेन्सियल यो -90 मिलिभोल्टमा चाहिँ
चाहे जति सुकै पोटेसियम बाहिर होस् चाहे जति सुकै पोटेसियम भित्र होस् अब फर्दर मुभमेन्ट हुँदैन किनभने माइनस 90 मिली भोल्टमा भित्रबाट बाहिर ठेल्ने फोर्स र बाहिरबाट भित्र ठेल्ने फोर्स चाहिँ ब्यालेन्स भएको हुन्छ क्या हो यही पोटेन्सियललाई रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भन्छ भने यो रिजल्ट भएको कसरी भन्दाखेरि इलेक्ट्रोकेमिकल ग्रेडियन्टले गर्दा इलेक्ट्रिकल ग्रेडियन्टले बाहिरबाट भित्र तान्यो केमिकल ग्रेडियन्टले भित्रबाट बाहिर तान्यो भनेपछि एउटा सेलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा ठुलो हात कसको हुँदो रहेछ त भन्दाखेरि सेलभित्र भएको एनआयनहरूको नेगेटिभली चार्ज एनआयन प्रोटिन एमाइन एसिड भने अर्को भनेको यो पोटेसियम लिक च्यानलको त्यसैले हाम्रो अप्सनहरू आइदिन सक्छ त्यसले चाहिँ सेलको रेस्टिङ मेम्ब्रेन पोटेन्सियललाई कन्ट्रिब्युट गर्छ सोडियम पोटेसियम क्लोराइड क्याल्सियम भन्यो भने हामीले पोटेसियमतिर जानुपर्छ भने अब अर्को अप्सनमा झुक्काएर दियो भने एनआयनहरू हालिदियो भने अथवा प्रोटिनहरू हालिदियो भने प्रोटिनहरूलाई पनि राख्दा हुन्छ है यो भनेको हाम्रो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल र इलेक्ट्रोकेमिकल ग्रेडियन्टको बारेमा सिम्पल कुरा भयो होइन